काला पानीमा आमा निर्वस्त्र हुँदा हावाले इज्जत ढाके थियो रे। टनकपुरमा घाँटी बुझिँदा भोको पेट भर्नु थियो रे। माने भन्ज्याङमा आमा बलात्कृत हुँदा लक्ष्मणपुर बाँधले ध्यान तान्यो रे। शान्ति हराइरहेको बेला गौतम बुद्ध पनि त हाम्रा होइनन् रे। किस्ता बन्दीमा आमा बेचिँदा निर्धक्क टुलु टुलु हेर्ने वेश्यापुत्रहरू घरको दलानमै 10 गज्जा नआउँदासम्म सीमा रक्षक हौँ भन्नै पर्छ रे। अस्ति गण्डकी र कोसीले सीमा पार गरे। हिजो काला पानी र टनकपुरले अस्तित्व गुमाए। गौतम बुद्ध खोसिने दाउमा लुम्बिनी पनि त अर्कैको बन्दैछ रे। अश्लीलताको पनि त हद हुन्छ, अश्लीलताको पनि त हद हुन्छ। आमाको गुन्यु फुस्किँदा कामदेवको ताण्डव नृत्य, सगरमाथाको शिरमा बसी मदिराको मागमा झुम्दै हेर्ने कुलङ्गार सन्तानहरू पनि त यही जन्मन्छन् रे। खबरदार खबरदार, अंशमा वेश्यापुत्रको हक लाग्दैन। एक दिन धोती न टोपी भएर कुलेलम ठोक्नु पर्दा आमाको याद आउनेछ। समयमै असल सपुत बन्न सिक, होइन भने बाबुको खोजीमा एकादेशमा भाग्नु पर्नेछ। नमस्कार, म तारा केसी एउटा कविता वाचन गर्न गइरहेको छु। यो कविता चाहिँ खास गरेर मैले मेरो छोरी विदेश जान्छु भन्दा मनमा नरमाइलो लागेर लेखेको थिएँ। र त्यही कविता आज यहाँ वाचन गर्दैछु। कविताको शीर्षक छ प्रिय छोरी। प्रिय छोरी तिमी विश्व मानचित्र पल्टाएर आफू अनुकूलको देश खोजिरहेछौ। प्रिय छोरी तिमी विश्व मानचित्र पल्टाएर आफू अनुकूलको देश खोजिरहेछौ। म आफ्नै घरबाट हराएको नाम खोजिरहेछु। तिमी महासागरको कुरा गर्छौ, आइफल टावर फनक्क फन्को मार्छु भन्छौ। म यति बेला मेरै चोकसित बिरानो छु। मलाई त मेरै बागमतीको सफा पानीमा आफ्नै प्रतिबिम्ब हेर्न पाए पुग्छ। लाग्छ सगरमाथाभन्दा पर मेरो कुनै देश छैन। म कसैकी छोरी, कसैकी बुहारी, अनि तिम्रै नामबाट चिनिए। छिमेकभन्दा अलि पर मेरो कुनै परिचय छैन। जन्मघरमा ठुली भन्थे मेरा बा आमाले, कर्मघरमा म कान्छी भएँ। पछि यो देशको नागरिक भएँ ठुली कान्छी भएर। मलाई तिम्रो जस्तै नाम प्यारो लाग्थ्यो। मलाई पनि लाग्थ्यो तिमी जस्तै गगनमा उडौँ। मैले तिम्रै लागि उड्ने पखेटा भाँचेको हुँ। मैले तिम्रै लागि बन्द गरेकी हुँ संसार हेर्ने ससाना सन्झ्यालहरू। एउटा रुखको हाँगोमा झुन्डेर मैले सब थोक तिम्रै लागि गरेकी हुँ। कोसी तर्दा तर्दै काँस जस्तै फुसेतै फुलेका बा आमा बस्ने घरभन्दा पर मेरो कुनै मन्दिर छैन। तिमी यति बेला प्रिय छोरी, तिमी यति बेला पिपल जस्तै फैलिन चाहन्छौ पर परसम्म र दिन चाहन्छौ बटुवालाई शीतलता। मन्दिरबाट फर्केका बाजे बजुले तिम्रै लागि आशीर्वादका मन्त्रहरू जपिरहेछन्। म भने जीवनभर अब्जेस मात्र खपिरहेछु। प्रिय छोरी यति फरक छ, प्रिय छोरी यति फरक छ। म हिँड्ने सानो गोरेटो र तिमी दगुर्ने फराकिलो राजमार्गमा। म हिँड्ने साँगुरो गोरेटो र तिमी दगुर्ने फराकिलो राजमार्गमा। नमस्कार, म कृष्ण दाहाल। मेरो कविताको शीर्षक छ अब नमिलुन् कृष्ण राधा। तार्ने बहना भनेर लाउने प्रेम, टार्ने बहानाहरू नै खोजिरहने चक्करमा फस्यो भने, दुई मन कस्ने यो रस्सीले रस्ता कस्ती गर्दै गर्दन नै पो कस्यो भने, पिरै पिरको यो पिरती नलाउने पो हो कि, एकअर्काको मुटुसम्म नधाउने पो हो कि। सङ्गीत र सरगमका बीच पनि सङ्ग्राम यदि हुनुपर्ने भए म साँच्चै भन्छु अब नमिलुन् कृष्ण राधा। गोडमेल गरी मनहरूलाई भावनाको बिउ छरेकै हो। गोडमेल गरी मनहरूलाई भावनाको बिउ छरेकै हो। लहलहाउँदो मायाको बाला दिलैभरि फलेकै हो। अनि भुल कहाँ भयो त? सोधिरहे यही प्रश्न आफैलाई रनभुल्लामा परेर। दिलको ब्याडमा भावको बिउ छर्ने डिल हुँदा हामीले त बिर्सेछौँ दुई दिल बिचको त्यो डिल भत्काउन, जो सदैव ग्रेटवाल जस्तो कठोर पर्खाल बनेर रखवारी गरिरह्यो हाम्रो बेवकुफीको। छेकिरह्यो मनका गङ्गा यमुनालाई एक हुनबाट। अनि त
अनि त युगल रहेर पनि एक्कल भयौँ हामी, आफ्ना भएर पनि पराइरह्यौँ हामी। आफ्ना भनिएकाहरू बीच नै आफ्नोपन पाउन यदि अप्ठ्यारो भए, म साँच्चै भन्छु अब नमिलुन् कृष्ण राधा, अब नमिलुन् कृष्ण राधा। धन्यवाद। प्रत्येक व्यक्तिको जीवन आफैमा एक कविता हुन्छ र प्रत्येक व्यक्ति आफैमा एक कवि हुन्छ। कविता जस्तो देखिने गरी कसैले आफ्नो जीवन लेख्छन्, कसैले लेख्दैनन्। मलाई मेरो यो कविताको कन्सेप्ट प्रदान गर्नुहुने साहित्य प्रेमी मित्र राहुल श्रेष्ठलाई धन्यवाद सहित म मेरो कविता सुरु गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ सर्टिफिकेटका यात्राहरू। सेतो पानाका यी काला अक्षरहरू र ती अक्षरहरू हुबहु सार्दा पाइने अङ्कहरू आजभोलि म धमिलो देख्छु, नदेखु पनि कसरी। अक्षरहरूका सिडी चढेर मेरा मित्रहरू चन्द्रमा होइन अरब पुगिरहेछन्। किताबका चाङहरू र्याकमा आजभोलि निनौरा देखिन्छन्। ती निराश नहुन् पनि कसरी। म तिनलाई बेबारिसे थन्काएर सर्टिफिकेट नामको कागजलाई अन सेल राखेर सहर भ्रमण गराइरहेछु। पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिण दिनभरिको दौड थुप्ले थाकेको सर्टिफिकेट सिरानी मुनि र भारी टाउको सिरानी माथि बिसाएर म बाहिरको म त निदाउँछु, म भित्रको म निदाउँदैन। त्यो निदाओस् पनि त कसरी। उसले आफ्नो ताजमहल भित्र चुलो बाल्न, उसले आफ्नो ताजमहल भित्र चुलो बाल्न आफ्नै चाहनाका अगुल्टाहरू ठोस्नु परेको छ। विश्वविद्यालयको उपनिवेशबाट उन्मुक्त भएपछि म बेरोजगारीको शोषणमा परेको छु। मेरो सर्टिफिकेटसँग विद्रोह गर्ने सामर्थ्य छैन। मेरा सपनाले मै माथि मुद्दा हालेका छन्। म वकालत गर्न नजान्ने वकिल भएको छु। खल्तीमा एउटा प्वाल परेको छ, प्वालबाट छिनछिनमै झर्न खोज्छन् पुराना बाचा उनेर बनाइएका, नयाँ माला लगाएर जोडिएका एक अजुली प्रेम बह। ती नझरुन् पनि कसरी। अजुलीमा पानी कति बेर नै पढिन सक्छ र। मेरा अनपढ भित्री आँखाद्वारा दरिद्रताको आरोप लागेका यी किताबका अक्षरहरू र सर्टिफिकेटका अङ्कहरू आज सबेरै म माथि आक्रोशित हुन पुगे। ती मेरो आरोप खण्डन गर्न तम तयार रहेछन्। हे अशिक्षित विद्यार्थी, केवल अक्षरको थुप्रो धमधम्ती बालेर हुँदैन। त्यो त एकछिन ठुलो बल्छ र निभिहाल्छ। झलमल्ल पार्न तेरो जिन्दगी ज्ञानको पालामा गुडको तेल हालेर कलाको बाता सिपले बाल्नुपर्छ, जो कहिले निप्दैन। धन्यवाद। नमस्ते, मेरो कविताको शीर्षक छ न्याय निर्मलालाई। अभागी रहेछौ जन्मियौ तिमी यी भ्रष्टाचारीका देशमा, अभागी रहेछौ जन्मियौ तिमी यी भ्रष्टाचारीका देशमा। पापी रहेछन् लुटे इज्जत त्यो कलिलो उमेरमा, पापी रहेछन् लुटे इज्जत त्यो कलिलो उमेरमा। आफन्त फनी सम्मान गर्थ्यौ सोच्थ्यौ राम्रै तिमी, आफन्त फनी सम्मान गर्थ्यौ सोच्थ्यौ राम्रै तिमी। सखाप पारे केही बेरमै मेटे नाम निशानी, सखाप पारे केही बेरमै मेटे नाम निशानी। खायौ चकलेट अन्जानमै गल्ती के नै थियो, खायौ चकलेट अन्जानमै गल्ती के नै थियो। मुख थुने पट्टी बाँधे सबै कालो भयो, मुख थुने पट्टी बाँधे सबै कालो भयो। पीडे पीडाती शरीरभरि पाइनौ पोख्न पनि, पीडे पीडाती शरीरभरि पाइनौ पोख्न पनि। न त मौका पायौ रुन ऐया आमा भनी, न त मौका पायौ रुन ऐया आमा भनी। 13 वर्षको जीवन यात्रा टुङ्ग्यो एक पलमै, 13 वर्षको जीवन यात्रा टुङ्ग्यो एक पलमै। थिए होलान् अनेक सपना टुटे एक क्षणमै, थिए होलान् अनेक सपना टुटे एक क्षणमै। इज्जत त लुटे लुटे दिएनन् बाँच्न पनि, इज्जत त लुटे लुटे दिएनन् बाँच्न पनि। करायौ होला मनमा नै कस्ता पापी भनी, करायौ होला मनमा नै कस्ता पापी भनी। वर्षौँ बितिसक्दा पनि पत्ता लागेन त्यो कहानी, वर्षौँ बितिसक्दा पनि पत्ता लागेन त्यो कहानी। रुन्छिन् होला तिम्री आमा हर रात अनि बिहानी, रुन्छिन् होला तिम्री आमा हर रात अनि बिहानी। गरे धेरै सडकमा तिम्रै नामको र्याली, गरे धेरै सडकमा तिम्रै नामको र्याली। न्याय तिमीलाई दिलाउन जनता पर्याछन् लागि, न्याय तिमीलाई दिलाउन जनता पर्याछन् लागि। कडा कानुन बन्नु पर्यो यी सबैको माग, कडा कानुन बन्नु पर्यो यी सबैको माग। न्याय तिमीलाई दिलाउन देश राम्ररी लाग,
न्याय तिमीलाई दिलाउन देश राम्ररी लाग। गिद्ध जस्तै नराम्ररी लुछे तिम्रो मासु, गिद्ध जस्तै नराम्ररी लुछे तिम्रो मासु, पुछिनु पर्यो तिम्रो जस्तै हजार आमाको आँसु, पुछिनु पर्यो तिम्रो जस्तै हजार आमाको आँसु। कहाली लाग्छ सम्झिँदा पनि रसाउँछ आँसु आँखामा, कहाली लाग्छ सम्झिँदा पनि रसाउँछ आँसु आँखामा। नदोहोरियोस् यस्ता घटना पटक पटक देशमा, नदोहोरियोस् यस्ता घटना पटक पटक देशमा। देशमा सुरक्षित हुनु पर्यो तिमी जस्ता सबै चेली, देशमा सुरक्षित हुनु पर्यो तिमी जस्ता सबै चेली। केही गर्नुपर्छ अब हामी सबै मिली, केही गर्नुपर्छ अब हामी सबै मिली। जति दुःख लागे पनि के नै गर्न सक्छौँ हामी, जति दुःख लागे पनि के नै गर्न सक्छौँ हामी। बाँच्न पाएको भए अझै बन्ने थियो होला नामी, बाँच्न पाएको भए अझै बन्ने थियो होला नामी। शान्ति पाओस् त्यो आत्माले यही मेरो कामना, शान्ति पाओस् त्यो आत्माले यही मेरो कामना। कडा सजाय पाओस् दोषीले यही नै छ चाहना, कडा सजाय पाओस् दोषीले यही नै छ चाहना, कडा सजाय पाओस् दोषीले यही नै छ चाहना। धन्यवाद। नमस्ते, मेरो कविताको शीर्षक छ ताप। बेरेर सुक्खा कपडामा आमाको काखमा राखिदिएका थिए रे मलाई। आमाले आफ्नो छातीमा टाँसेर जोगाइराख्नुभयो म भित्रको ताप। तातो घाममा त्यतै बिलबिल, मनतातो पानीमा बाबु नुहाई नुहाई। आमालाई थाहा छ सधैँभरि अलिकता ताप रहिरहेसम्म फुलिरहन्छ जीवन। र थाहा छ यो पनि जुन पल मृत्यु चिसो अँगालो बोकेर आउनेछ तयार रहनुपर्नेछ, बोकेर एक मुठी आगो। वैज्ञानिकहरूसँग जस्तो शब्द छैनन् आमासँग। ताप ऊर्जा हो र थर्मोडाइनामिक्सको पहिलो सिद्धान्त अनुसार ऊर्जालाई न त सिर्जना गर्न सकिन्छ न त नष्ट गर्न सकिन्छ, त मात्र एकअर्कामा रूपान्तरण। आमालाई थाहा नहोला भौतिक शास्त्रका सूत्रहरू, तर आँखा चिम्म गरेपछि देख्नुहुन्छ कहिलेकाहीँ बग्दै गरेको तातो खरानी र एक मुस्रो धुवाँमा रूपान्तरित भएको जीवन। सोध्न मन लाग्छ त्यो धुवाँ सधैँ आकाशतिर किन उड्छ? कि मान्छेको आत्मा उडेको ताराहरूतिर? कि तातो हावा तैरिएको मात्र हो हलुका भएर, जसरी लास बन्छ भारी चिसो भएर र बन्छ स्थिर। तापक्रम घट्दै जाँदा स्थिर हुँदै जान्छन् रे सब थोक। हामीभन्दा धेरै कापेका छन् ताराहरू, धेरै कापेको छ सूर्य, जसरी चिसा कठ्याङ्ग्रिँदा रातहरूमा ताप निकाल्न खोज्दै काँप्छ शरीर। आमाले थाहा पाइहाल्नुहुन्छ त्यति बेला र समेट्नुहुन्छ आफ्नो काखमा कति जतनका साथ, कति पनि बेर नलगाए। विज्ञानले पनि भन्छ चिसो छिरेको होइन शरीरभित्र, मात्र बाहिर निस्किएको हो ताप। म त घोक्न खोज्दैछु तापको परिभाषा भौतिक शास्त्रका पानाहरूमा, तर लाग्छ आमाले बुझिसक्नुभयो जिन्दगीका गानाहरूमा। धन्यवाद। बाल्य अवस्थामा आकाशमा उडिरहेको हवाईजहाजलाई हत्केलाले छेकी मुठीमा लिजै गरिन्थ्यो। अनि सोचिन्छ यस्ता सयौँ हवाईजहाजहरू मुठीमा लिन सक्यो भने त आफूले सोचेको पुरा हुन्छ अरे, आफ्नो सपनाहरू पुरा हुन्छ अरे। तर पछि थाहा पाए आफ्ना सपनाहरू पुरा गर्न ती हवाईजहाज हत्केलाले छेक्न होइन, चढ्न सक्नुपर्ने रहेछ र जान सक्नुपर्ने रहेछ धेरै टाढा आफ्नो सपनाको खोजीमा। बाबु कोखै हेर त माथि जहाज। आमाले त्यो भन्दै गर्दा त्यो जहाजभन्दा ठुलो मुख पार्न खोजी माम खान्थे रे। तर पछि थाहा पाए त्यही मेरो मुखभित्रको माम लिनका लागि बाबा धेरै पहिला त्यस्तै जहाज चढी विदेशिएका रहेछन्। हो, जब बाबा विदेशिए त्यही बेलादेखि सुरु भएको रहेछ। सिउँदोको सिन्दुरको भरमा बाबा कुरी बसेकी मेरी आमाको कथा, मिठो मिठाई र राम्रा नाना पाउँछु भनी कुरी बसेको मेरो कथा, छोरा फर्की आउँछ भन्दै आफ्नै नुनिला आँसुहरू पिई बसिरहेकी मेरी हजुरआमाको कथा। बाबा विदेशिएको केही समयपछि घरको छानो टाल्यो, साउको ऋण काट्यो, आमाले नयाँ रातो साडी लगाइन्, मलाई मिठो मिठाई र नाना आयो। तर बाबा फर्की आएनन्। छरछिमेक भन्ने गर्थे अब त सुख पायो है, तर उनीहरूलाई थाहा थिएन सायद सुख र खुसी भिन्न कुरा हो। सुख त थियो परिवारमा, तर सायद खुसी थिएन। तर समयको अन्तरालसँगै त्यो खुसी बिनाको सुख पनि धेरै टिकेन। न त बाबा आउनुभयो, न त बाबाले पठाउने सामानहरू नै आए। वर्षौँ बितिसक्दा पनि सूचना खबर केही आएन। आए त केवल बाबाका यादहरू आए। याद आउँछ मेरो बुबा घर परिवार छाडी गएको, पसिनासँग पैसा साट्न खाडी गएको। त्यति बेला मेरी हजुरआमैलाई थाहा थियो सायद अब छोरा फर्की आउँदैन। त्यसैले त आफ्नो सन्तानको पहिलो पाइला देखेर औदै खुसी हुने आमा त्यो दिन आफ्नो विदेशिँदै गरेको छोराको अन्तिम पाइला हेर्दै औदै रुँदै थिइन्।
दिनहरू फेरिए, दशकौँ बिते, घरको भित्ते पात्रमा पुराना सालहरू मेटिए, तर मनको पुरानो आश भने मेटिएको थिएन। बाबा फर्किआउनुहुन्छ भन्ने आश भने मेटिएको थिएन। म सम्झन्छु घरको सङ्घार नागेर जानुभएको थियो। मेरो आशाको स्तम्भ मेरो बुबा, आमासँगै जीवन काट्ने बाचा गरेका मेरा बुबा, मेरी हजुरआमैको बुढेसकालको सहारा मेरो बुबा। एक दिन सबेरै एउटा सेतो कागजभित्र हालेर एउटा खाम आएको रहेछ। भनिएको थियो बाबालाई छिटो स्वदेश फर्काइँदैछ अरे। मनाउँदै खुसी भयो। मेरो बाबा आउने रे, मेरो बाबा फर्किआउने रे। तर घरको खाली बाकसमा पैसा भर्न उडेका मेरा बुबा आज आफै काठको बाकसमा भरिएर आए। एक ढिक्का भई उडेका ती सपनाहरू यत्र तत्र छरिएर आए। आशाको स्तम्भ ढल्यो, सँगै जिउने मर्ने बाचा गरेकी मेरी आमाको सिन्दुर उजाडियो। 10 तारा दुध पिलाएर उर्काएकी ती हजुरआमा आज आँगनमा लडिन्। म बेहोसी अनि भयो सपनाको दाह संस्कार, अनि भयो सपनाको दाह संस्कार। यो त एउटा घटनाको पात्र मात्र हो। दिनौँ लेखिन्छन् यस्ता घटना, नदेखिएको मात्र हो। जननी जन्मभूमिमा गरेर केही, स्वाभिमानी सास तिम्रो सेलाउ यहीँ, स्वाभिमानी सास तिम्रो सेलाउ यहीँ। धन्यवाद। जित्नै पर्ने जिन्दगीको एउटा खेल म खेल्दै नखेली आएँ। पर्नै पर्ने समाजको जालबाट बाबा म उछुटिएर आएँ। हजुरको हातमा फुल जस्ती काँचको सुरक्षित कवचलाई म तोडेर आएँ। टुक्रा टुक्रामा टुक्रिएर आएँ। दिन मात्र छोटो भयो बाबा, मलाई सिङ्गो रात आफ्नो चाहियो। त्यसैले आफैलाई फोडेर आएँ। टुक्रा टुक्रामा टुक्रिएर आएँ। प्रेमको पहिलो आभास हो मलाई प्रेम नगर, मैले भन्नै सकिनँ बाबा। म बारुद पड्किन सक्छु, जल्न सक्छु, मैले भन्नै सकिनँ बाबा। त्यसैले आफ्नो मन आफै दुखाएर आएँ। आँसुले सिरानी हरेक रात भिजाएर आएँ। बिहानको एक प्रहरमा भालेको डाँकोसँगै घर छोडेर हिँडेकी म स्वतन्त्रता र समानताको लडाईँ लड्छु भन्दै, मेरो देशको लागि आफैलाई चिन्छु भन्दै घर छोडेर हिँडेकी म तर दुश्चर्यको मारमा परेर आए, कुरीतिको चक्रव्यूहमा परेर आए। जीवनको 1000 बाटोमा हजारैचोटि लडेर आए। चिसा गल्लीहरूमा कुकुरको रुवाईसँगै मेरो अन्तर्मन काम्न थाल्छ। म सम्झन्छु रत्न पार्कको अँध्यारो सडकमा कसैले इज्जत लुटेर रुँदै गरेकी सानीलाई, मलमूत्रमा भिजेकी दामिनी दिदीलाई। अनि हर्के देशकै लागि जिन्दाबाद गर्दा देशैले गोली हानी छिया उसका दुईटै खुट्टा। म हलो सम्झन्छु उसको, म खुट्टा सम्झन्छु उसको। तर बाबा फेलै भए पनि अरूले जाँचेको परीक्षामा म हजुर सामु बाटो नबिराइ आएकी छु। अरूको चाहिँदैन, बस हजुरको हात हो शिरमा। आँसुको धारलाई बदलेर म मुस्कुराउने छु। हारलाई जितमा बदलेर म घाँटीमा सजाउने छु। अँध्यारो मेरो नियति होइन, अँध्यारो हर्केको सानीको कसैको होइन। अँध्यारो चिरेर पल्लवित शिखा छर्नेछौ। मानवताको पथमा प्रकाश छर्न दिव्यताको मेरो देशमा संस्कृतिको पूजा रचाउने छु। हारे पनि कुनै खेल म हार्दिनँ बाबा। आफैसँग मुटुमा इमान जिउँदैछ, मेरो देशको समृद्धिको अरमान जिउँदैछ। म बुझ्छु जहाँ बाटो छैन त्यहाँ ईश्वर आफै हुन्छ। जब कुदृष्टिको सर्वनाश हुन्छ सभ्यताको फुलले उज्यालो आफै छर्छ। त्यसैले बाबा हजुर हात राख्दिनुहोस्, अरूलाई साथ म आफै ल्याउनेछु। अहिलेको निरन्तर जिन्दगीको भागदौडमा हरेक मान्छे आफूलाई केही प्रश्न सोधिरहेको हुन्छ। आफ्नो अस्तित्व, आफ्नो जीवन, आफ्नो भविष्य खुल्दुली मनमा। यस्तै एउटा खुल्दुली म कविता मार्फत प्रस्तुत गर्न चाहन्छु र कविताको शीर्षक छ म फसेको छु। म फसेको छु सही र गलतको चक्रव्यूहमा, सक्षमता र हारको दोधारमा। म गलत तुल्याँ क्या र जिन्दगीको अर्थ सवारमा। म महत्त्वपूर्ण के बुझ्दिन, रहस्य जिन्दगीको जान्दिन। तसर्थ अर्थ आफ्नै लगाए, अर्थ फेरि आफै मान्दिन। किनकि घुमौरो छ जिन्दगी यहाँ, तर देख्छु सबै एउटै यात्रामा लागेको। म ठम्म्याउन सक्दिनँ अर्कै खै के हो मेरो मस्तिष्कले मागेको। सधैँ बहस छ उसको र मेरो र उनको, तर रनको फेरि अर्कै छ यो मेरो मनको। मस्तिष्क छ पक्षपाती धनको, मनको लय बेग्लै छ भन्छ ऊ सेवा गर नेपाली जनको। चेतन मेरा बोल्छन् फेरि केही हुन्नन् त्यता हेरी, जीवनको धोको फेरि गर यात्रा बनको। अहो लफडा छ गुरु यहाँ अन्तर्मनको। म यहाँ अग्ला घर होइन,
छालको आवाज देख्छु। म यहाँ धनका बिटा होइन, विलीन मानवीय अस्तित्वको पुकार सुन्छु। समानता, शान्ति, विकास, अहो के हुन् के आफैलाई डरलाग्दा सपना बुन्छु। म यहाँ ठुला घर होइन, उन्नतिको भर खोज्दैछु। म यहाँ सम्पन्न विदेशी सहर होइन, कहिल्यै नओइलाउने रहर खोज्दैछु। तर म फसेको छु सही र गलतको चक्रव्यूहमा नै सक्षमता र हारको दोधारो। कविताको शीर्षक प्रकृति र म। सुसेली हाल्दैनन् किन वनहरू फरफर गरी, सुसेली हाल्दैनन् किन वनहरू फरफर गरी। म आएको हल्ला पवन गरिदेऊ जङ्गलभरि, फुलेका छैनन् खै कुसुम वनमा हर्ष बटुली, फुलेका छैनन् खै कुसुम वनमा हर्ष बटुली। चरीले गाएनन् रन वन डुली पुष्प नफुली, कसरी यो बस्ती सुन न मनुवा अन्तर भयो, कसरी यो बस्ती सुन न मनुवा अन्तर भयो। मलाई देख्दामा पवन पनि झन् टाढिन गयो, म रुँदा रुन्थे चहुर पहरा दुखित बनी, म रुँदा रुन्थे चहुर पहरा दुखित बनी। कहाँ छन् सोधेनन् खबर अहिले के छ त भनी, मलाई काखैमा जब शरदले राख्दिन भन्यो, मलाई काखैमा जब शरदले राख्दिन भन्यो। म जन्मेको बस्ती पनि परै टाढिन गयो, उकाली ओराली सबतिर हटे हर्ष मनमा, उकाली ओराली सबतिर हटे हर्ष मनमा। कहाँ छन् खै नाच्ने मयूर सङ्गिनी आज वनमा, खुसीका कोसेली सबतिर दिने तर्खर गरी, खुसीका कोसेली सबतिर दिने तर्खर गरी। म फर्की आएकी छुनी मगजका शोक नहरी, नरोऊ ए पाखा अब दिल खोली हाँस्न सिकिदेऊ, नरोऊ ए पाखा अब दिल खोली हाँस्न सिकिदेऊ। खुसी थप्दै पीडा सब मनुजका लौ नझिकिदेऊ, खुसी थप्दै पीडा सब मनुजका लौ नझिकिदेऊ। धन्यवाद। कति रुन्छु पागल हुन्छु सपनाका खात सम्झी, कति रुन्छु पागल हुन्छु सपनाका खात सम्झी। उनीसँग गरेका ती मिठा मिठा बात सम्झी, उनीसँग गरेका ती मिठा मिठा बात सम्झी। माया कति गरे उनलाई त्यसको कुनै हिसाब छैन, त्यसको कुनै हिसाब छैन। माया कति गरे उनलाई त्यसको कुनै हिसाब छैन। आज फेरि भक्कानिए जुन हराएको रात सम्झी, आज फेरि भक्कानिए जुन हराएको रात सम्झी। हातमाथि हात दियौ, हातमाथि हात दियौ कसरी म भनौ आज, कसरी म भनौ आज। हातमाथि हात दियौ कसरी म भनौ आज। रुन्छु राति छुन्छु तस्बिर सुमसुमाउने हात सम्झी, रुन्छु राति छुन्छु तस्बिर सुमसुमाउने हात सम्झी। जिन्दगीको गोरेटोमा, जिन्दगीको गोरेटोमा पुग्नै लाग्दा छाडेपछि, पुग्नै लाग्दा छाडेपछि। जिन्दगीको गोरेटोमा पुग्नै लाग्दा छाडेपछि। अर्ध पागल जस्तै बाछु निष्ठुरीको घात सम्झी, अर्ध पागल जस्तै बाछु निष्ठुरीको घात सम्झी। उनीसँग गरेका ती मिठा मिठा बात सम्झी। धन्यवाद। पुग्नु छ धेरै पर, कछुवा गतिमा रेस बन्दैन सरकार। पुग्नु छ धेरै पर, कछुवा गतिमा रेस बन्दैन सरकार। सके सिलाउनु राम्रो, नसके ढिलाउनु हुन्न अब। तालो हालेर देश बन्दैन सरकार।
सके सिलाउनु पर्छ, नसके ढिलाउनु हुन्न। अब टालो हालेर देश बन्दैन सरकार। नमस्कार, म उत्तम विचार आजको यो माहौलमा, आजको यो बसाइमा एउटा कविता जोड्न चाहन्छु। कविताको शीर्षक छ केले सिउने केले टाल्ने हो। बुद्धले शान्ति फाट्दा ज्ञानले टालेको देश मेरो, बुद्धले शान्ति फाट्दा ज्ञानले टालेको देश मेरो, अरुणा लामाले माया फाट्दा मनले टालेको देश मेरो, आज पुवालै पुवाल छिद्र छिद्र बनेको छ। बुद्धले शान्ति फाट्दा ज्ञानले टालेको देश मेरो, अरुणा लामाले माया फाट्दा मनले टालेको देश मेरो, आज पुवालै पुवाल छिद्र छिद्र भएको छ। थाहा छैन केले सिउने केले टाल्ने हो, थाहा छैन केले सिउने केले टाल्ने हो। यता अभाव उध्रिएको छ, उता अन्यल च्यातिएको छ, यता अभाव उध्रिएको छ, उता अन्यल च्यातिएको छ, लाजको धोती फुस्किएर बाँकी बजेको इज्जत आँटिएको छ। यता अभाव उध्रिएको छ, उता अन्यल च्यातिएको छ, बाँकी बजेको लाजको धोती फुस्किएर बाँकी बजेको इज्जत आँटिएको छ। सँगालेर छेउटुप्पो मिलाउँथ्यो र कसले, सँगालेर छेउटुप्पो मिलाउँथ्यो र कसले, विक्षिप्त छन् घाउहरू सिलाउँथ्यो र कसले। सरकार अनि राज्य कहाँ छ देख्दिनँ म, सरकार अनि राज्य कहाँ छ देख्दिनँ म, भएकै कुरा लेख्छु नभएको लेख्दिनँ म। कुण्ठा पाल्नमै व्यस्त छ कुण्ठा पाल्नमै व्यस्त छ, सिलाउनु साँटो टालो हाल्नमै अभ्यस्त छ। वास्तवमा भन्नुपर्दा यो सरकार चिर निन्द्रामै मस्त छ। उध्रिएको चोली होइन जति उध्रियो हेरौँ लाग्ने, उध्रिएको चोली होइन जति उध्रियो हेरौँ लाग्ने, उध्रिएको चोली होइन जति हेरियो हेरौँ लाग्ने, मायाको डोरी होइन जति बेरो बेरौँ लाग्ने। राजधानीको खाल्टे सडक जस्तो, राजधानीको खाल्टे सडक जस्तो, मारामार दौड धुप तडक भडक जस्तो, राजधानीको खाल्टे सडक जस्तो, मारामार दौड धुप तडक भडक जस्तो। पाउनु के छ दौडिरहेछ दुनियाँ, पाउनु के छ दौडिरहेछ दुनियाँ, यस्तो लाग्छ हावामै पौडिरहेछ दुनियाँ। एउटै मात्र राजमार्गले देश जोडिन्छ, एउटै मात्र धावन मार्गले विदेश जोडिन्छ, सुन्दा लाग्छ कहानी जस्तो। एउटै मात्र राजमार्गले देश जोडिन्छ, एउटै मात्र धावन मार्गले विदेश जोडिन्छ, सुन्दा लाग्छ कहानी जस्तो। फेरि पनि वास्तविक कथा यही हो, फेरि पनि वास्तविक कथा यही हो, कोही विश्वस्त होस् नहोस् नेपाल र नेपालीको व्यथा यही हो। फेरि पनि वास्तविक कथा यही नै हो, कोही विश्वस्त होस् नहोस् नेपालीको कथा अनि व्यथा यही नै हो। वर्ष दिन निदाएर बर्खा लागेपछि टालो हाल्नेहरूले, वर्ष दिन निदाएर बर्खा लागेपछि सडक पेटीमा टालो हाल्नेहरूले, पुँजीगत बजेट रित्याएर विकास बजेट खेर फाल्नेहरूले यो देश रित्तो रित्तो बनाइसके, यो देश रित्तो रित्तो बनाइसके। सडक मात्र होइन एयरपोर्टसम्मै टालो हालेर विश्वमाझ ढुङ्ग गनाइसके। भो ढिलो अति नै ढिलो भो ढिलो अति नै ढिलो भो, कदम कहिले चाल्ने हो, भो अति ढिलो भो उचित कदम कहिले चाल्ने हो। यी विक्षिप्त छिद्रहरू थाहा छैन, यी विक्षिप्त छिद्रहरू केले सिउने केले टाल्ने हो, थाहा छैन यी छिद्रहरू केले सिउने केले टाल्ने हो। धन्यवाद, नमस्कार। सबैलाई नमस्कार। मेरो नाम गोविन्द प्रसाद घिमिरे वेदमणि हो। म अभिनव साहित्य समाजको अध्यक्ष पनि छु। म आज यस्तो राष्ट्रिय भावनाले उत्पन्न भएको एउटा कविता सुनाउन चाहन्छु, जुन कविता मैले कार्यक्रमहरूमा धेरै पटक सुनाइ पनि सकेको छु र सुनाउँदै मलाई त्यो कविता कण्ठ पनि भइसकेको छ। त्यसैले म त्यही एउटा कविता म सुनाउन चाहन्छु। यो अनुष्टुप छन्दमा लेखिएको कविता हो र यो कविता प्रकाशित पनि भइसकेको छ 2-3वटा पत्रिकामा र त्यही कविता म आज तपाईहरुलाई सुनाउन चाहन्छु। मलाई देह चाहिन्छ, मलाई देह चाहिन्छ शिरदेखि पुछारको, मलाई देह चाहिन्छ शिरदेखि पुछारको, मलाई देश चाहिन्छ हिमाल र तराईको, मलाई देश चाहिन्छ हिमाल र तराईको। हिमाल शिर हो मेरो गर्छु आकाश चुम्बन, हिमाल शिर हो मेरो गर्छु आकाश चुम्बन, आँखा सगरमाथा हो हेर्छु देश चिनाउन, छाती पहाड हो मेरो, छाती पहाड हो मेरो, मुटु छ काष्ठमण्डप, नसाले देश बाँधेर, नसाले देश बाँधेर बसेको छु गरी तप। तराई आङ हो मेरो, तराई आङ हो मेरो, सिङ्गो नेपाल बोक्दछु, तराई आङ हो मेरो, सिङ्गो नेपाल बोक्दछु, शेषले पृथ्वी जस्तै लाखौँ वर्ष समेट्दछु। चुरे भावर हो नाक, चुरे भावर हो नाक, महाभारत श्रृङ्खला, मेची काली दुवै कान सुन्न खोज्छन् कुरा भला, मेची काली दुवै कान सुन्न खोज्छन् कुरा भला।
करोडौँ हात मेरै हुन्, करोडौँ हात मेरै हुन्, कर्मरेखा चिनाउने, सबैमा आफू नै देख्ने, बुद्ध बाणी समेटिने। छाती मलाई चाहिन्छ देश प्रेम लुकाउन, छाती मलाई चाहिन्छ देश प्रेम लुकाउन, मलाई शिर चाहिन्छ देशलाई चिनाउन, मलाई रक्त चाहिन्छ देश निम्ति बहाउन, मलाई रक्त चाहिन्छ देश निम्ति बहाउन, कोसी भेरी नभई हुन्न आफू भित्र हराउन। आँखा अलग पारेर हेर्नु मैले कहाँ सके, आँखाले मात्र के हेर्छ शिरबाटै अलग्गे। कान काटेर फ्याँकिएमा त्यसको हुन्न जीवनी, कान काटेर फ्याँकिएमा त्यसको हुन्न जीवनी, नाकै काटेर फ्याँकिएमा त्यसको त्यो देख्दैन कतै पनि। नाक काटेर फ्याँकिएमा त्यसको हुन्न जीवनी, कान काटेर फ्याँकिएमा त्यो सुन्दैन कतै पनि। टुक्रो सिङ्गो हुँदै हुन्न सिङ्गो टुक्रिएर बच्छ र, टुक्रो सिङ्गो हुँदै हुन्न सिङ्गो टुक्रिएर बच्छ र, सिसा गिलास फोरेर के सिङ्गो बन्न सक्छ र। मलाई सब चाहिन्छ, मलाई सब चाहिन्छ, बिना सर्वाङ्ग के छु म, मलाई सब चाहिन्छ, बिना सर्वाङ्ग के छु म। सर्वाङ्ग देश चाहिन्छ, अपाङ्ग किन हुन्छु म, सर्वाङ्ग देश चाहिन्छ, अपाङ्ग किन हुन्छु म। परे खुकुरी मै लिन्छु, परे खुकुरी मै लिन्छु, कसैको दास हुन्न म, परे खुकुरी मै लिन्छु, कसैको दास हुन्न म। चाहिए खुकुरी लिन्छु, चाहिए खुकुरी लिन्छु, कसैको दास हुन्न म, परे शहीद मै हुन्छु, देश टुक्रिन दिन्न म, परे शहीद मै हुन्छु, देश टुक्रिन दिन्न म। मलाई देह चाहिन्छ, मलाई देह चाहिन्छ, शिरदेखि पुछारको, मलाई देश चाहिन्छ हिमालय र तराईको, मलाई देश चाहिन्छ हिमालय र तराईको। धन्यवाद। पार्कका दृश्यहरू, कविताको शीर्षक पार्कका दृश्यहरू। राता पहेँला फुलहरू आफूलाई साटिरहेथे मौसमका जवानीहरूसँग, राता पहेँला फुलहरू आफूलाई साटिरहेथे मौसमका जवानीहरूसँग। सिरसिरे वायुका कोमल स्पर्शहरू पुतलीका पङ्खहरूसँग चलिरहेथे दायाँ अनि बायाँका शीतल छहारीहरूमा। सेता फुलहरू जवानी हराएर नजिकै उदास मनसँग झोक्राएथे सामुन्ने हरियालीका रापिला विपनाका साथ। पार्कका दृश्यहरू जटिल थिए, पार्कका दृश्यहरू जटिल थिए, जीवन पनि जटिल थियो नजिकै। प्रेमिल जोडीका अङ्कमालमा हराएका लामखुट्टेका गन्धनहरूका स्वरहरूमा। पार्कका दृश्यहरू जटिल थिए, जीवन पनि जटिल थियो नजिकै। प्रेमिल जोडीका अङ्कमालमा हराएका लामखुट्टेका गन्धनहरूका स्वरहरूमा। लोखर्केका अत्यन्त चकचक अनि भुसियाहरूका सुताइले थोत्रिएकाहरू कोइलीका धुन सुन्थे, ओथ्रिएकाहरू चुपचाप चुपचाप हुन्थे गलामा। पार्कका दृश्यहरू उहिले पनि थिए, अहिले पनि छन् फरक ढाँचामा। उहिलेका पार्कका त्यस्तै मौसम, उहिलेका पार्कका त्यस्तै मौसम अनि उस्तै दृश्यहरूका बीचमा थिएँ। उति बेला मेरा सुन्दर पोजलाई खुब घुर्थे यौवना आँसुमा क्रुद्ध रहरका नयनहरू। उहिलेका पार्कका त्यस्तै मौसम अनि उस्तै दृश्यहरूका बीचमा थिएँ। उति बेला मेरा सुन्दर पोजलाई खुब घुर्थे यौवना आँसुमा क्रुद्ध रहरका नयनहरू। अचेल नजिकै थिएँ मौसमका बहारसँग। यति बेला क्रूर रहरहरू टाढा टाढा पुग्थे अमिलो मनका धमिलो चेतना तरङ्गसँग। पार्कमा मानिसहरू हिँडिरहेथे यताउता, यायावरहरू फर्किरहेथे दृश्यहरू बदलेर। सधैँ सधैँका पार्कका दृश्यहरू कोइलीका बेथामा फुल अनि मौसमसँग उडिरहेथे जोडीका चित्त चालहरू छेउ। सधैँ सधैँका पार्कका दृश्यहरू कोइलीका बेथामा फुल अनि मौसमसँग उडिरहेथे जोडीका चित्त चालहरू छेउ। आकार पनि हराउँथ्यो अनि प्रकार पनि मौसमसँग तिनीहरूको लवज। आकार पनि हराउँथ्यो, आकार पनि हराउँथ्यो अनि प्रकार पनि मौसमसँग तिनीहरूको लवज। मौसमसँग तिनीहरूको लवज, मौसमसँग तिनीहरूको लवज, मौसमसँग तिनीहरूको लवज। धन्यवाद। सबैमा हार्दिक अभिनन्दन। म निराजन तिमल सिन्हा। मेरो कविताको शीर्षक छ मेरो देश मेरी आमा। आमा, आमा तिमीले फेर्ने श्वास अहिले विभत्स बधशालामा छ।
तिमीले फेर्ने श्वास अहिले विभत्स बत्सालामा छ। तर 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 नतर्स आमा, नतर्स, नतर्स, रेटिँदैन श्वास हतियारले। आमा, तिम्रो हँसिलो मुहारमा अहिले औँसी पोतिएको छ, औँसी पोतिएको छ। तर नरौ आमा, नरौ, नरौ। पूर्णिमालाई सधैँ छेकिरहन सक्दैन रातले। सुनिहेर त आमा, सुनिहेर त आमा, झरेका ताराहरूका गाथा गाइरहेछन् उनीहरू एउटै नेपाली नाता। त्यही बहिरहन्छन् सलङ लङ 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 तिम्रो मायाका नदी नाला। त्यही बहिरहन्छन् सलङ लङ लङ तिम्रो मायाका नदी नाला। आमा, आमा, तिम्रा दूधका धारामा गुराँस मगमगाइरहन्छ, गुराँस मगमगाइरहन्छ। तिम्रो मधुर ममतामा विजयको बिगुल बजिरहन्छ। मलाई यस्तो लाग्छ आमा, मलाई यस्तो लाग्छ तिमी सदा सदा बाँचिरहन्छौ, तिमी सदा सदा हाँसिरहन्छौ। लाग्छ तिम्रो श्वास रोकियो, तिम्रो श्वास रोकियो भने, तिम्रो श्वास रोकियो भने हिमाल ढल्नेछ आमा, मुर्दा बनेर। हिमाल ढल्नेछ मुर्दा बनेर। तिम्रा ढुकढुकी चल्न छोडे भने पहाड सुक्नेछ उजाडिएर। तिम्रा नसा नदी थुनिए भने तराई चर्किनेछ तातिएर आमा, तराई चर्किनेछ तातिएर, तातिएर। त्यो पल तिमी ढल्नुभन्दा पहिले त मेरो जीवन ढल्छ। अनि कसरी कल्पना गरौँ आमा, कसरी कल्पना गरौँ नेपाल बिनाको नेपाली म, कसरी कल्पना गरौँ। तर आमा, मैले हाँस्न भन्दा किन रसाउँछन् तिम्रो आँखा। सायद तिनीहरू तेर्स्याइरहेछन् तिमीतिरै रातको निशाना, रातको निशाना। तौलिरहेछन् तिमीलाई गणितसँग। तिमी फरफराइरहने झन्डा च्याप्प समाउँदा रगत छाड्दै छाड्दै ढल्नु परेका मूर्छित सहितका राता बाछिटा अझै देखिन्छन् छर्लङ्ग तिम्रो छातीमा। ती पापीहरू शहीदका सपनालाई डोरी बनाई तिमीलाई बेसकन बाँधेर झुन्ड्याउन खोजिरहेछन् आमा। ऊ त्यो खरीको बोटमा तुन्द्रुङ्ग तुन्द्रुङ्ग। तिनीहरू तिमीलाई सूर्यलाई पिलपिले टर्च लाइट देखाएर हेर्न खोजे झैँ गरी हेर्न खोजिरहेछन् आमा। यो कस्तो बहाना, कस्तो विडम्बना। लौ न मेरा जुनका आँखामा यो के को बादल ह, यो के को बादल। मेरा जुनका आँखामा यो के को बादल। म त देखिरहेछु रगतमा मानवीय कर्म, तराजुमा धर्म,
र पैसामा आमाको मर्म, पैसामा आमाको मर्म। आमा, अब तिनीहरू जे गरून्, जेसुकै गरून्, म त लडिरहन्छु, अघि बढिरहन्छु। फुलको रक्षा गर्न काँडा बनिरहन्छु। चन्द्र सूर्य अंकित रातो झण्डाको तेज लिएर हाम्रो घर उज्यालो बनाउँछु। सबै नेपालीको घर घरमा, सबै नेपालीको घर घरमा उज्यालो ज्योति सल्काउँछु, उज्यालो ज्योति सल्काउँछु। मर्नु परे मर्छु आमा, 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 तिमीलाई बचाउन। पातहरू पातहरू झर्छन् आमा, पातहरू झर्छन् आमा, नयाँ बसन्त ल्याउन। पातहरू झर्छन् आमा, नयाँ बसन्त ल्याउन, नयाँ बसन्त ल्याउन। जय हो। शीर्षक छ फुर्सदमा। मान्छेहरू तिलको गेडालाई सगरमाथा ठडाउँछन्, मान्छेहरू तिलको गेडालाई सगरमाथा ठडाउँछन्, एउटा सानो प्वाखलाई चरो बनाउँछन्। मान्छेहरू तिलको गेडालाई सगरमाथा ठडाउँछन्, एउटा सानो प्वाखलाई चरो बनाउँछन्। यहाँ जे हुन्छ सब फुर्सदमा हुन्छ। कुनै वैज्ञानिकहरू महत्त्वपूर्ण शोधमा व्यस्त रहेको बेला, कुनै वैज्ञानिकहरू महत्त्वपूर्ण शोधमा व्यस्त रहेको बेला, कविहरू कवितामा मस्त रहेको बेला, कुनै वैज्ञानिकहरू महत्त्वपूर्ण शोधमा व्यस्त रहेको बेला, कविहरू कवितामा मस्त रहेको बेला, किसानहरू आफ्नो अन्नबालीमा रमाउँदै अनाज फलाउन व्यस्त भइरहँदा बेकममा गफाडीहरू गफको आइफल टावर खडा गर्छन्। हो म पनि फुर्सदमा प्रेम गरेँ, हो म पनि फुर्सदमा प्रेम गरेँ, प्रेमिकासँगको व्यस्त समय निकालेर हातमुख जोड्ने ध्याउनुमा व्यस्त रहेँ। हो म पनि फुर्सदमा प्रेम गरेँ, प्रेमिकासँगको व्यस्त समय निकालेर हातमुख जोड्ने ध्याउनुमा व्यस्त रहेँ। प्रेमिका 1 उसलाई समय दिइन भनेर झगडा गरेर छुटी। प्रेमिका 1 उसलाई समय दिइन भनेर झगडा गरेर छुटी। प्रेमिका 2 मसँग प्रेम गर्न प्रतिस्पर्धा गर्दा गर्दै, प्रेमिका 2 मसँग प्रेम गर्न प्रतिस्पर्धा गर्दा गर्दै आफ्नै प्रतिस्पर्धीबाट पछाडि र प्रेमको व्यस्त समयबाट फुर्सदिलो भएँ म। प्रेमिका 3 भन्थे मेरा बा कट्टर छन् जातपातको कुरामा, भन्थे प्रेमिका 3 भन्थे मेरा बा कट्टर छन् जातपातको कुरामा, धर्मकर्मको कुरामा र इज्जतको कुरामा। ऊ फुर्सदमा थिए प्रेम गरी, ऊ फुर्सदमा थिए प्रेम गरी अनि फेरि व्यस्त भएँ म। ऊ फुर्सदमा थिए प्रेम गरी अनि फेरि व्यस्त भएँ म व्यस्त भएँ, दाना पानी पनि पाउन नपाउने गरी व्यस्त भएँ। ऊ फुर्सदमा थिए र ड्राइभरसँग सुकुचा ठोकी। यहाँ जे हुन्छ सब फुर्सदमा हुन्छ। नमस्ते, म केआर पाण्डुलिपि। म तपाईँहरूलाई एउटा कटुकाव्य सुनाउने जमर्को गर्दैछु। कटुकाव्यको शीर्षक छ फुटाएर। काव्य यसरी सुरु हुन्छ। एक व्यस्त सडक अनि छेउमा 4 पाङ्ग्राले उभिएको एक गाडी अनि पछाडि दाइ बसिरहेका छन्। वरिपरि स्त्रीहरूको लामो भिड छ, वरिपरि स्त्रीहरूको लामो भिड छ। दाइ आफ्नै काममा तल्लीन छन् अनि फाट्टाफुट्ट केही पुरुषहरूले पनि हेरिरहेका छन्। त्यतिकैमा एक स्त्री बोलिन्, दाइ छिटो गर्नु न, मेरो पालो कहिले। त्यतिकैमा एक स्त्री बोलिन्, दाइ छिटो गर्नु न, मेरो पालो कहिले। अर्की बोलिन्, होइन मेरो पालो पो हो त। अनि अर्की बोलिन्, ला मलाई छिटो गर्नु न। त्यसरी बोलिन्, होइन म पो पहिला आएको। दाइले सम्झाउँदै भने, नआत्तिनुस्, म सबैलाई पालो दिन्छु अनि सबैको लागि गरिदिन्छु। दाइले सम्झाउँदै भने, नआत्तिनुस्, म सबैलाई पालो दिन्छु अनि सबैको लागि गरिदिन्छु। दाइ आफ्नो काममा व्यस्त रहे। फेरि केटीहरू बोल्दै गइन्। दाइले ती केटीलाई हेरिरहे। उनका अगाडि उनका दानाहरू
एक घडी फुटाउँदै गए, दाना फुटाउँदै गए अनि हाल्दै गए, दाना फुटाउँदै गए हाल्दै गए, पानी बगाउँदै गए, दाना फुटाउँदै गए हाल्दै गए, पानी बगाउँदै गए। त्यतिकैमा एक स्त्री बोलिन्, आहा क्या मिठो। त्यतिकैमा एक स्त्री बोलिन्, आहा क्या मिठो। त्यतिकैमा अर्की स्त्री बोलिन्, आहा यो दाइको त क्या ठुलो। अर्कीले भनिन्, यो पो हो आनन्द। प्रत्येक स्त्रीहरू एक चरम सुखमा बोलिरहेका थिए। प्रत्येक स्त्रीहरू एक चरम सुखमा बोलिरहेका थिए। दाइ आफ्नै कामले मजासँग दाना फोडिरहेका थिए, पानी खसाइरहेका थिए। दाइको कामै यस्तै थियो, पानीपुरी बेचिरहेका थिए, जीविकोपार्जन गरिरहेका थिए। धन्यवाद। मेरो कविताको शीर्षक छ उखेल्दिन्छु दारी। कविता यसरी सुरु हुन्छ। बनाएर सुनको, बनाएर सुनको पिंजड़ा मलाई, बनाएर सुनको पिंजड़ा मलाई, सजाएर राख्यौ बसेमा रमाई, सजाएर राख्यौ बसेमा रमाई। बुझे बल्ल रहेछु म दासी कमारी, बुझे बल्ल रहेछु म दासी कमारी। तर म भन्दिन मालिक उखेल्दिन्छु दारी, म भन्दिन मालिक उखेल्दिन्छु दारी। गरे गर्नु सम्मै यो पानी पँधेरी, गरे गर्नु सम्मै यो पानी पँधेरी। चुलो चौकोदेखि यो आँगन मझेरी। अब तिम्रो पालो, अब तिम्रो पालो गर है तयारी। नमानेर हेर म उखेल्दिउँला दारी, नमानेर हेर म उखेल्दिउँला दारी। भित्रिएदेखि नै दबाएर राख्यौ, भित्रिएदेखि नै दबाएर राख्यौ। मेरो धैर्यताको पनि स्वाद चाख्यौ। अब बाँध फुट्यो जुटे है नारी, अब बाँध फुट्यो जुटे है नारी। नदेखाऊ आँखा म उखेल्दिउँला दारी, नदेखाऊ आँखा म उखेल्दिउँला दारी। नारीलाई बाँध्ने सामाजिक बन्धन, नारीलाई बाँध्ने सामाजिक बन्धन। चुडाल्नु छ अझै नगर्नु है गनगन। उठ जुर्मुराई दबाइएका नारी, उठ जुर्मुराई दबाइएका नारी। नछेक्नु है बाटो म उखेल्दिउँला दारी, नछेक्नु है बाटो म उखेल्दिउँला दारी। भेटेसम्म हाल्छौ पत्नी माथि सौता, भेटेसम्म हाल्छौ पत्नी माथि सौता। तैपनि ऊ मान्छे हो तिमीलाई नै देउता, तैपनि ऊ मान्छे हो तिमीलाई नै देउता। अब सोच मात्रै छ अरी कटारी, अब सोच मात्रै हो छ अरी कटारी। समातेर जुङ्गा म उखेल्दिउँला दारी, समातेर जुङ्गा म उखेल्दिउँला दारी। इतिहास उल्ट्यो आयो मातृसत्ता, इतिहास उल्ट्यो आयो मातृसत्ता। रसातलमा पुग्यो अब पितृसत्ता। अब देश बनाउने मेरो जिम्मेवारी, अब देश बनाउने मेरो जिम्मेवारी। घर सम्हाल नत्र म उखेल्दिउँला दारी, घर सम्हाल नत्र म उखेल्दिउँला दारी। अब आयो देशमा नारी इन्कलाब, अब आयो देशमा नारी इन्कलाब। नारी सबमा भारी हो नारी जिन्दाबाद, नारी सबमा भारी हो नारी जिन्दाबाद।
पुरुषार्थ तिम्रो होतै नारी र सारी, पुरुषार्थ तिम्रो होतै नारी र सारी, नचला उझोक म उखेल दिउँला दारी, नचला उझोक म उखेल दिउँला दारी। मेरो कविताको शीर्षक छ आमा। सयौं पीर र वेदना दिँदै तिम्रो कोखबाट जन्मिए म, कहिले दुःख दिन्न आमा भन्दै तोते बोलीमा अन्मिए म। सयौं पीर र वेदना दिँदै तिम्रो कोखबाट जन्मिए म, कहिले दुःख दिन्न आमा भन्दै तोते बोलीमा अन्मिए म। अझै नै याद छ ताते ताते गर्दै तिम्रै हातले डोराएको, अझै नै याद छ ताते ताते गर्दै तिम्रै हातले डोराएको, कति मिठो लाग्थ्यो तिम्रै हातले बोक्रा बिनाको फल छोडाएको, कति मिठो लाग्थ्यो त्यो फल खाँदा तिम्रै हातले छोडाएको, कति मिठो निन्द्रा लाग्थ्यो तिमीले तन्ना मात्र भए पनि बिछाउँदा, कति मिठो निन्द्रा लाग्थ्यो तिमीले तन्ना मात्र भए पनि बिछाउँदा। धेरै पटक तिमी भोकै बस्यौ मैले पटक पटक मुख मिठाउँदा, धेरै पटक तिमी भोकै बस्यौ मैले पटक पटक मुख मिठाउँदा। धेरै भेट हुँदैन थियो हाम्रो, धेरै भेट हुँदैन थियो हाम्रो, त्यसैले म हेरी बस्थेँ तिम्रो छायामा। धेरै पटक भेट हुँदैन थियो त्यसैले म हेरी बस्थेँ तिम्रो छायामा। आमा भन्ने शब्द नै प्यारो, कति फरक छ तिम्रो र अरूको मायामा। आमा भन्ने शब्दै प्यारो, कति फरक छ तिम्रो र अरूको मायामा। कति उच्च छ तिम्रो मन, कति उच्च छ तिम्रो मन। म के एक पाइला मात्र हिँड्न सक्ने हुन्थे तिमी आकाश देख्थ्यौ, म के एक पाइला मात्र हिँड्न सक्ने हुन्थे तिमी आकाश देख्थ्यौ। म के आ मात्र बोल्न सक्ने हुन्थे तिमी 1000 उपन्यास लेख्थ्यौ, म के आ मात्र बोल्न सक्ने हुन्थे तिमी 1000 उपन्यास लेख्थ्यौ। एक थोपाले मात्र होइन आमा 1000 थोपाले घैँटो भर्नेछु, एक थोपाले मात्र होइन आमा 1000 थोपाले घैँटो भर्नेछु। तिमी जस्तै 1000 आमाको सन्तानमा एक उज्जवल ज्योति छर्नेछु, तिमी जस्तै 1000 आमाको अनुहारमा उज्जवल ज्योति छर्नेछु। हो तिमी आमा, रसोजोलाको वेदना बोकेर पनि हिँड्न सक्ने तिमी आमा। 9 महिनासम्म दुईटा शरीर बोकेर बस्न सक्ने, अनुहारमा खुसी लिएर आउन सक्ने पनि तिमी आमा। 9 महिनापछि 206वटा हड्डी गलाएर पनि तिमी मलाई हुर्काउन सक्ने तिमी आमा। रक्सीको बोतलले ट्याङ ट्याङ तिम्रो टाउको बज्रिँदा पनि तिमी खुसी साथ मलाई हुर्काएर घर सम्हाल्दै बस्न सक्ने तिमी आमा। मलाई हुर्काउँदाखेरिको तिम्रो वेदना मेटिने भए म मेरो सबै आँसुले समुद्र बगाइदिन्थे। मलाई हुर्काउँदाखेरिको तिम्रो वेदना मेटिने भए म मेरो सबै आँसुले समुद्र बगाइदिन्थे। यदि सरकारले आमा हुनुको सर्टिफिकेट बाँडिदिने हो भने म माथिदेखि तलसम्मको स्ट्याम्प ठोकिदिन्थे, म माथिदेखि तलसम्मको स्ट्याम्प ठोकिदिन्थे। तिमी आमा, तिमी नै भगवान्, तिमी नै मेरो संसार। नमस्ते, म मन खत्री सागर। मेरो कविताको शीर्षक छ गाउँघरका फुलहरू र कविता यस प्रकार छ। ए सिउँडी त कहाँ फुलिस, ए सिउँडी त कहाँ फुलिस, सहरमा फुलेकी भए त क्याक्टस हुन्थिस्। ए सिउँडी त कहाँ फुलिस, सहरमा फुलेकी भए त क्याक्टस हुन्थिस्। गमलामा रोपिन्थिस्, कौसीमा सजिन्थिस्, नर्सरीमा ठडिन्थिस्। सहरमा फुलेकी भए त क्याक्टस हुन्थिस्, गमलामा रोपिन्थिस्, कौसीमा सजिन्थिस्, नर्सरीमा ठडिन्थिस्। तेरो आफ्नै मूल्य हुन्थ्यो। कस्टमरहरू झुलाइरहन्थिस्, भमराहरू भुलाइरहन्थिस्। थुक्क पाजी गाउँघरमा जन्मिस, बगरमा हुर्किस, अब झाडी भएरै मर। गाउँघरमा जन्मिस, बगरमा हुर्किस, अब झाडी भएरै मर। ए जमुनी त कहाँ फुलिस, ए जमुनी त कहाँ फुलिस, सहरमा फुलेकी भए त जस्मिन हुन्थिस्। ए जमुनी त कहाँ फुलिस, सहरमा फुलेकी भए त जस्मिन हुन्थिस्। राम्रा राम्रा मान्छेहरूको शिरमा सजिन्थिस्। तेरो हरहर बास्ना सबका लागि मनमोहक हुन्थ्यो।
तेरो हरहर बास्ना सबका लागि मनमोहक हुन्थ्यो, तमा फल फल्थ्यो, तमा फल फल्थ्यो त मन्दिर जान्थिस्, तमा फल फल्थ्यो त मन्दिर जान्थिस्, पूजामा चढ्थिस्, पत्थरकै भए पनि भगवानले तेरो खोजी गर्थे, पत्थरकै भए पनि भगवानले तेरो खोजी गर्थे। तर पाजी गाउँघरमा जन्मिस, पाखा पँधेरोमा हुर्किस, अब घाँसदाउरा भएरै मर, अब घाँसदाउरा भएरै मर। ए पैयुँ त कहाँ फुलिस, ए पैयुँ त कहाँ फुलिस, जापानमा फुलेकी भए त साकुरा बन्थिस्, ए पैयुँ त कहाँ फुलिस, जापानमा फुलेकी भए त साकुरा बन्थिस्। तँलाई हेर्न देशी विदेशी आउँथे, तँलाई हेर्न देशी विदेशी आउँथे, लाखौँ करोडौँ फोटा खिचिन्थे, तेरो मौसममा बिदा मनाइन्थ्यो। तँलाई हेर्न देशी विदेशी आउँथे, लाखौँ करोडौँ फोटा खिचिन्थे, तेरो मौसममा जापानमा बिदा मनाइन्थ्यो। तँलाई खामभित्र राखेर कसैलाई उपहार पठाइन्थ्यो। तसँग सँगै उभिएर फोटा खिच्दा मात्रै, तसँग सँगै उभिएर फोटा खिच्दा मात्रै कति गर्व महसुस गरिन्थ्यो। तर थुक्क पाजी, नेपाली गाउँघरमा फुलिस, जङ्गलमा हुर्किस, अब सोत्तर भएरै मर। नेपाली गाउँघरमा जन्मिस, जङ्गलमा हुर्किस, अब सोत्तर भएरै मर। यसै गरी फुल्छन् नेपाली गाउँघरमा फुलहरू, यसै गरी फुल्छन् नेपाली गाउँघरमा फुलहरू, प्याउली, सुन्तली, बिजुली, पुतली र गुर्जौली। यसै गरी फुल्छन् नेपाली गाउँघरमा फुलहरू, प्याउली, गुर्जौली, सुन्तली, बिजुली र चमेली, हर्के, लोर्के, गोर्खे, रिट्ठे र बिद्दुरे, स्वर र रूपका धनीहरू, स्वर र रूपका धनीहरू, नाच र कलाका पारखीहरू, स्वर र रूपका धनीहरू, नाच र कलाका पारखीहरू, कर्मठ नेपाली हातहरू र संसारै बोक्न सक्ने ढाडहरू, अनि कहिल्यै नसुक्ने मूलहरू। तर खै कहाँ कसरी बिलाएर जान्छन्, तर खै कहाँ कसरी हराएर जान्छन् ती सारा नेपाली गाउँघरका फुलहरू, खै कसरी कहाँ हराएर जान्छन् ती सारा नेपाली गाउँघरका फुलहरू, ती सारा नेपाली गाउँघरका फुलहरू। हस्, धन्यवाद।